दर्शकवृन्द नमस्कार। समृद्ध नेपाल सुखी नेपाली यो सरकारको मूल नारा मात्र होइन, सबै नेपालीको राष्ट्रिय आकांक्षा बनेको छ। अविकास, अस्थिरता र गरिबीको दुष्चक्रबाट मुलुकलाई माथि उठाउन समृद्ध नेपाल सुन्दर सपना बनेको छ र यही सपनामा सुखी नेपालीको चाहना गाँसिएको छ। समृद्धि विकासको उच्चतम अवस्थामा प्राप्त हुने आनन्द हो, जहाँ भौतिक र आर्थिक विकाससँगै नागरिकको अनुहारमा उमङ्ग, खुसी र उत्साह देखियोस्। समृद्ध नेपालको यही सपना साकार पार्नु हामी सबैको दायित्व हो। आर्थिक, सामाजिक र भौतिकसँगै जबसम्म नागरिकको जीवनस्तर उकासिँदैन तबसम्म समृद्धि हासिल हुन सक्दैन। मुलुकलाई समृद्धिको मार्गमा अघि बढाउन के कस्ता प्रयास भइरहेका छन्? कार्यक्रममा हामी समग्रतामा समृद्ध नेपाल सुखी नेपालीको विभिन्न आयामबाट विश्लेषण गर्ने प्रयास गर्नेछौँ। आजको श्रृङ्खलामा हामी कोरोना भाइरस कोभिड-19 का कारण अर्थतन्त्रमा परेको प्रभाव र पछिल्लो समयको ताजा अवस्थाबारे जानकारी गराउँदैछौँ। सानो अर्थतन्त्र भएको हाम्रो मुलुक कोभिड-19 को महाव्याधिसँगै बहुआयामिक सङ्कटमा फँसेको छ। तर राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने र स्वदेशी उत्पादन क्षमता बढाउने अवसरका रूपमा यसलाई सदुपयोग गर्नुपर्नेछ। यसले अन्तर्राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ असर गर्ने क्रम चाहिँ सुरु भयो र त्यसले हाम्रो नेपालको अर्थतन्त्र पनि यसबाट चाहिँ बाहिर रहन सकेन र हाम्रो अर्थतन्त्रका विभिन्न पक्षहरूलाई चाहिँ यसले असर गर्दै जान थाल्यो। र यो आर्थिक वर्ष 76-77 को राष्ट्रिय तथ्याङ्कलाई हेर्दा हामीले चाहिँ के देख्छौँ भन्दाखेरि खास गरेर यो पर्यटन क्षेत्र, त्यसमा खास गरेर होटल एन्ड रेस्टुरेन्ट, अनि त्यसपछि यो निर्माण उद्योग अनि उत्पादनमूलक उद्योग लगायतका क्षेत्रहरूमा चाहिँ यसले चाहिँ बढी प्रभाव पारेको छ, अर्थतन्त्रलाई नकारात्मक प्रभाव पारेको छ। यसले गर्दाखेरि हाम्रो जुन कुल गार्हस्थ्य उत्पादनको वृद्धि दरको जुन लक्ष्य राखिएको थियो त्यो लक्ष्यमा पनि हामीलाई चाहिँ त्यसले प्राप्ति गर्न कठिन हुन गयो र हामी चाहिँ 2.3% को आर्थिक वृद्धिको वरिपरि हामी चाहिँ रह्यौँ। यसले गर्दाखेरि हाम्रो यो कुल गार्हस्थ्य उत्पादनको वृद्धि दरमा चाहिँ सङ्कुचन आइसकेपछि, कमी आइसकेपछि हाम्रो अर्थतन्त्रका अरू पक्षहरूलाई पनि त्यसले असर पार्ने भयो, जसले गर्दा रोजगारीमा पनि त्यसले दबाव सिर्जना हुन पुग्यो र यो वैदेशिक रोजगारबाट त्यो रोजगारी गुमेका व्यक्तिहरू नेपालभित्र प्रवेश हुने क्रम बढ्यो, जसले गर्दा हाम्रो समग्र अर्थतन्त्रमै यसले बढी प्रेसर सिर्जना हुन गएको छ। र यसमा के छ त भन्दाखेरि अर्थतन्त्रमा केही समस्याहरू आयो। तथापि यो आर्थिक वर्ष 77-78 को बजेट आइसकेको छ, मौद्रिक नीति आइसकेको छ र यसले चाहिँ नै अब यो अलिकति समस्यामा रहेको अर्थतन्त्रलाई माथि उठाउनको निम्ति यसले मार्गहरू प्रशस्त गरेको छ। र हामी अहिले चाहिँ यी दुई ठुला नीतिहरू, जुन मौद्रिक नीति र वित्त नीति, हाम्रो चाहिँ आर्थिक अर्थतन्त्र चलायमान बनाउनको निम्ति जुन मुख्य नीतिहरू हुन्, यी अहिले चाहिँ यी नीतिहरू कार्यान्वयन गर्ने यो क्रममा छौँ र अब क्रमशः चाहिँ नि हाम्रा चाहिँ यो अर्थतन्त्रका विभिन्न अवयवहरू बिस्तारै माथि उठाउने क्रममा चाहिँ हामी छौँ। यो विश्वव्यापीकरणका यो जुन उपकरणहरू छन् अथवा हाम्रो चाहिँ जुन अन्तर्राष्ट्रिय चाहिँ जुन यो आपूर्ति श्रृङ्खला छ, यो आपूर्ति श्रृङ्खला चाहिँ यो एक किसिमले धेरै डिस्टर्ब भएको छ। यो यसले गर्दाखेरि हामी चाहिँ आफ्नै मुलुकको उत्पादन, आफूसँग भएको उत्पादनलाई अझ बढाउनु पर्ने र त्यसमा चाहिँ नि कुनै न कुनै हिसाबले हामी आत्मनिर्भर हुनुपर्छ भन्ने एउटा हाम्रो चाहिँ मानसिकता, हाम्रो मात्र होइन कि विश्वका हरेक मुलुकहरूमा त्यस्तो किसिमको चाहिँ एउटा मानसिकता सिर्जना भएको छ। त्यसैले हामीले राष्ट्रिय अर्थतन्त्रको क्षमता जे छ त्यसलाई बढीभन्दा बढी उपयोग गरेर उत्पादनका चाहिँ गतिविधिहरू बढाउनुपर्छ भन्ने किसिमको साइकोलोजी सुरु भएको छ र हामीले त्यस्तै हिसाबले यहाँ चाहिँ जस्तो अहिलेको हाम्रो चाहिँ मुख्य फोकस के छ भन्दाखेरि कृषि जुन हाम्रो चाहिँ मुख्य अर्थतन्त्रको मुख्य आधार हो र कृषिलाई सबै बढीभन्दा बढी
यसको क्षमता वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने, व्यक्तिहरूलाई कृषिमा यो स्वरोजगारका अवसरहरू सिर्जना गर्ने र यसलाई चाहिँ व्यावसायीकरण गर्ने दिशामा चाहिँ हामी लाग्नुपर्छ भन्ने नै छ र हाम्रो अहिलेको आर्थिक वर्ष 77-78 को बजेट र मौद्रिक नीतिले पनि त्यही दिशामा चाहिँ यो मार्गनिर्देश गरेको छ। र अब अरू क्षेत्रमा पनि हामी अब आइटी बेस्ड हामीले चाहिँ नि भएर काम गर्नुपर्ने हुन्छ। जस्तो अहिले तपाईँले अनलाइन पेमेन्टका कुराहरू हामी चाहिँ गरिरहेका छौँ, प्र्याक्टिस गरिरहेका छौँ र यो डिजिटल डिभाइस प्रयोग गरेर चाहिँ धेरै कामहरू भइरहेको छ। जस्तो विभिन्न किसिमको विदेश भ्रमणमा जानुपर्ने, त्यसपछि अन्तर्राष्ट्रिय सभा सम्मेलनमा भाग लिनुपर्ने, इन्टरनेसनल कनेक्सनदेखि लिएर यस्ता कुराहरू हुन्थे पहिले भने, अहिले हामी भर्चुअल्ली नै यस्ता कामहरू गरिरहेका छौँ। यहीँ बसी हामीले चाहिँ काम गर्ने गरेका छौँ। भनेपछि अब हाम्रो चाहिँ परिवेश यो कोभिड-19 को सङ्क्रमणले हामीलाई चाहिँ धेरै कुराहरूको शिक्षा पनि दिएको छ र अब हाम्रो चाहिँ काम गर्ने तौर तरिकामा पनि परिवर्तन गर्नुपर्छ। कोरोना भाइरसको महामारीले नेपालको अर्थतन्त्र 4 दशकै कमजोर हुने विश्व ब्याङ्कको आकलन छ। एसियाली विकास ब्याङ्कले कोभिड-19 महामारीले नेपालको आर्थिक वृद्धिमा निकै ठुलो धक्का दिने बताएको छ। सबै क्षेत्रहरूमा, चाहे बेलायतको कुरा गरौँ, चाहे अमेरिकाको कुरा गरौँ, चाहे इन्डियाको कुरा गरौँ, सबैमा लास्ट क्वार्टरको आर्थिक वृद्धि दर नकारात्मक, ऋणात्मक र डबल डिजिटमा भएको देखिएको छ हैन। अब नेपालमा पनि यसको प्रभाव पर्नु स्वाभाविकै हो। पहिलो कुरो त के भने अब यसको प्रभाव हाम्रो पनि स्वास्थ्य क्षेत्रमा धेरै ठुलो पर्यो र अब आर्थिक क्षेत्रहरूको कुरा गर्दा चाहिँ सबभन्दा धेरै पर्यटन क्षेत्रमा परेको देखिएको छ, अनि त्यसपछि उद्योग क्षेत्रमा र अनि त्यसपछि अन्य सेवा क्षेत्रहरूमा देखिएको छ। अब गत आर्थिक वर्षको नेपालको आर्थिक वृद्धि दर 1% को हाराहारीमा हुने सम्भावना देखिएको छ भने यो वर्षको आर्थिक वृद्धि पनि 1.5% भन्दा बढी हुँदैन भन्ने एसियाली विकास ब्याङ्कले अहिलेको हालको प्रोजेक्सन त्यो गरेको छ। अब यसले गर्दाखेरि हाम्रो नेपालमा झन्डै 30 लाख मान्छेहरूमा कि त उनीहरूले आम्दानी गुमाएका छन् कि बेरोजगार भएका छन् भन्ने कुराहरू तथ्याङ्कले देखाएको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको रिपोर्टहरूले देखाएको छ। हामी आफैले पनि नेपालमा अब्जर्भ गरिरहेछौँ। बेरोजगारी बढ्यो, आम्दानी घट्यो हैन, मान्छेको मोबिलिटी नभएको हुनाले व्यापार व्यवसायहरू घट्यो र माग पनि घट्यो आम्दानी नभएपछि। यो कारणले गर्दाखेरि सबै सेक्टरहरू, कृषि बाहेक सबै सेक्टरहरूमा हामीले यसको चाहिँ भनौँ न इम्प्याक्ट, नेगेटिभ इम्प्याक्ट परेको देखेका छौँ र यो कन्टिन्यू हुने देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार 61% संस्थाहरू निष्क्रिय भएका छन् भने 25% कामदारले रोजगारी गुमाएका छन्। यस्तो अवस्थामा राष्ट्रिय योजना आयोगले चालु 15औं योजनाको लक्ष्य, रणनीति र कार्यनीति परिवर्तन गर्न लागेको छ। समृद्धितर्फ हामीले आर्थिक रूपान्तरणको कुरा गरेका छौँ भने ह्याप्पी नेपालीतर्फ चाहिँ हामीले सामाजिक रूपान्तरणलाई चाहिँ लिएका छौँ र आर्थिक रूपान्तरणपट्टि 4वटा मुख्य इन्डिकेटरहरू छन् भने सामाजिक रूपान्तरणपट्टि 6वटा अरू इन्डिकेटरहरू छन् र ती 4वटा इन्डिकेटरमा अहिले जस्तो खास गरी कोभिड-19 को चाहिँ हामीले कुनै परिकल्पना गरेका थिएनौँ। तर पनि योजनामा हामीले स्रोतहरू प्रक्षेपण गर्दाखेरि, आकलन गर्दाखेरि, तर्जुमा गर्दाखेरि भविष्यमा आइपर्ने रिस्कहरू यस्ता हुन सक्छन् र यी रिस्कहरूलाई पनि हामीले कपिङ गर्दै जानुपर्छ भनेर इन्भेस्टमेन्ट प्लानमा र अरू ओभरअल मेकानिजममा चाहिँ रिस्कलाई पनि थोरै आकलन गरिएको थियो। यो 15औं आवधिक योजनाको पहिलो 8 महिनाका परिसूचकहरू त्यस्तो निरुत्साहजनक चाहिँ थिएनन्। हामीले 8.5% आर्थिक वृद्धि हासिल गर्छौँ भनेकोमा 6.5 जति चाहिँ हासिल गर्न सक्ने स्थितिमा हाम्रो प्रोजेक्सन थियो बिचमा रिभ्यू गर्दा। तर जब कोभिड पेन्डेमिक जुन हामीले भोग्नु पर्यो, यो संसारले त्यसको सङ्क्रमणबाट गुज्रिनु पर्यो, त्यस पश्चातपछिको हाम्रो डेटाहरूको अध्ययन गर्दाखेरि सुरुमै हाम्रो आर्थिक वृद्धि दर चाहिँ यो वर्षमा 2.27 मात्रै हुन्छ भनेर प्रक्षेपण गरिएको अवस्था आयो र यसरी आर्थिक वृद्धि त्यसरी जान्छ भने गरिबीमा पनि हाम्रो त्यसै गरी घट्छ र ओभरअल हाम्रा चाहिँ सामाजिक आर्थिक जुन सञ्जालहरू भए, जुन त्यसका चाहिँ नि अब स्रोतहरू भए
र कनेक्टिभिटीका विभिन्न आयामहरू चाहिँ अवयवहरूमा चाहिँ कोभिड-19ले चाहिँ ठुलै हस्तक्षेप इन्टरभेन्सन गरेकोले हाम्रो समाजको रूपान्तरणको प्रक्रिया र हाम्रो आर्थिक रूपान्तरणका जुन हाम्रा प्रक्षेपण गरिएका जुन टार्गेटेड इन्डिकेटरहरू थिए तिनमा चाहिँ धेरै कमी होला जस्तो गरी हामीले चाहिँ महसुस गऱ्यौँ र यसमा राष्ट्रिय योजना आयोगले दुईटा ठुला स्टडी पनि गरेको छ र त्यो स्टडीको रिजल्ट पनि आइसकेको छ। जस्तो कृषिमा हेर्दाखेरि 8 महिनामा हाम्रो 3.7% मात्र वृद्धि भएको देखिन्छ। त्यस्तै अब इन्डस्ट्रीपट्टि हामी जाँदा 11% आर्थिक वृद्धि भएको देखिन्छ त्यसमा मात्रै, र सेवामा 6.4 देखिन्छ र एभरेजमा हाम्रो त्यसलाई निकाल्दाखेरिको अवस्था र कोभिड पछाडिको वर्षै दिनको हेर्दाखेरि कृषिमा चाहिँ हाम्रो 2.5% मात्रै जाने भन्ने देखिन्छ भने इन्डस्ट्रीमा चाहिँ नेगेटिभै गएको देखिन्छ। मोटामोटी 1% जति नेगेटिभ, 6 to 1% जति नेगेटिभ देखिन्छ भने सर्भिसमा चाहिँ 0 ग्रोथ देखिन्छ। र ओभरअल ग्रोथ हेर्दाखेरि हुन त विश्वका धेरै आर्थिक हिसाबले सम्पन्न भएका विकसित अथवा औद्योगिक अथवा मध्यम उच्च आय भएका देशहरूमा पनि यो ग्रोथ चाहिँ झनै नेगेटिभ डबल डिजिटमा जान लागिसकेको अवस्थामा हामी अझै पनि नेगेटिभ चाहिँ नगइसकेको अवस्था नै यो स्टडीले देखाएको छ। अझै पनि 0 देखि 1 को बीचतिर हामी पोजिटिभमै छौँ भन्ने सिनर्जिक इफेक्ट चाहिँ रिजल्टले देखाएको छ। यो भनेको असाध्यै डरलाग्दो र भयावह होइन। अझै पनि हामीले यसलाई चाहिँ हाम्रा आर्थिक क्रियाकलापहरू र सामाजिक गतिविधिहरूलाई चाहिँ हामी फेरि आफू सेफ भएर र समाजलाई सेफ गराउने हिसाबले क्रियाकलापहरू चाहिँ अगाडि बढाउन सक्यौँ भने चाहिँ फेरि रिभाइभेसन हुन सक्ने अवस्था चाहिँ देखिन्छ। सरकारले नेपाल भ्रमण वर्ष 2020 घोषणा गरेको थियो। भ्रमण वर्षलाई लक्षित गरी पर्यटन व्यवसायीहरूले बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर होटल तथा रेस्टुरेन्ट क्षेत्रमा ठुलो लगानी गरेका थिए। पर्यटकको लागि मुख्य सिजनमा कोभिड-19 देखिएको थियो। यही समयमा कोरोना भाइरस महामारी फैलिएकोले पर्यटन व्यवसाय, होटल, रिसोर्ट, ट्राभल, ट्रेकिङ सबै क्षेत्र प्रभावित हुँदा 11 लाख मजदुर बेरोजगार भएका छन्। टुरिज्म क्षेत्रमा चाहिँ धेरै नै इम्प्याक्ट परेको देखिन्छ र यो नेगेटिभ धेरै नै नेगेटिभ छ। होटल एन्ड रेस्टुरेन्टपट्टिको रिटेल होलसेलपट्टि ठिकै छ, रिटेलपट्टि अलि कमजोरी नै देखिन्छ। कन्स्ट्रक्सन ट्रान्सपोर्टेसनपट्टि अत्यन्तै नेगेटिभ छ र कन्स्ट्रक्सन र म्यानुफ्याक्चरिङपट्टि बिस्तारै रिभाइभ भइरहेको अवस्था छ र बजारहरू बिस्तारै खुल्दै जाँदा अरू एक्टिभिटिजहरू फाइनेन्सियल सेक्टरका एक्टिभिटिजहरूमा पनि प्लस भइरहेको अवस्था छ। तथ्याङ्कहरूलाई चाहिँ विश्लेषण गर्दाखेरि सबैभन्दा बढी प्रभाव परेका 3-4वटा क्षेत्रहरू छन्। जस्तै पर्यटन क्षेत्र, जस्तो एयरलाइन्सहरू सबै बन्द भए त्यतिखेर होइन। त्यसपछि गएर चाहिँ होटलहरू, रेस्टुरेन्टहरू सबै चाहिँ बन्द हुन पुगे। टुरिस्टहरू चाहिँ आगमन रोकियो, जसले गर्दाखेरि चाहिँ त्यो टुरिस्टबाट प्राप्त हुने आम्दानी पनि घट्यो र त्यो अरू यो पर्यटनसँग जोडिएका सबै सेक्टरहरू चाहिँ एक किसिमले यो चाहिँ स्थगन भयो। त्यस्तै गरेर चाहिँ हाम्रो उत्पादनमूलक उद्योगहरू हुन्थे, विभिन्न इन्डस्ट्रीहरू चल्ने गर्थे, ती उद्योगहरू पनि बन्द हुन पुगे। त्यसमा काम गर्ने व्यक्तिहरूको पनि केही समयको लागि चाहिँ तिनीहरूको रोजगारी गुम्यो। त्यसपछि चाहिँ जुन निर्माणका क्षेत्रहरूमा विभिन्न चाहिँ यो सडकहरू, विभिन्न चाहिँ बिल्डिङहरू निर्माण हुने चाहिँ निर्माणको क्षेत्र थियो, त्यो निर्माणको क्षेत्रलाई पनि डिस्टर्ब भयो। अनि चाहिँ हामीले लकडाउन र निषेधाज्ञा जस्ता यो कदमहरू उठाउन बाध्य भयो, जसले गर्दाखेरि के भयो हाम्रो चाहिँ नि यो यातायात अनि त्यसपछि हाम्रो होलसेल र रिटेल ट्रेडका सेक्टरहरूमा पनि यो के भयो भन्दाखेरि यसले चाहिँ यो नोक्सानी सिर्जना हुन पुग्यो। त्यसले गर्दाखेरि हाम्रो शिक्षा क्षेत्रमा पनि यो यसले समस्या पार्यो, किनभने हाम्रा विद्यार्थी भाइ बहिनीहरू स्कुल जाने लगायतका कुराहरू अहिले चाहिँ बन्द नै भएको छ। यद्यपि यसले चाहिँ कुनै सेक्टरहरूमा चाहिँ थप केही त्यो जस्तो स्वास्थ्य क्षेत्रमा लगानीहरू बढाउने, त्यसपछि गएर स्वास्थ्य क्षेत्रमा यो हाम्रो पहिलेको क्षमता भन्दा अहिले चाहिँ धेरै कुराहरू चाहिँ परिवर्तन भइसकेको अवस्था छ। जस्तो यो कोभिड-19 को चेक जाँच गर्ने लगायतका कुराहरू पनि पहिले थिएन, बिस्तारै यसको चाहिँ क्षमता वृद्धि गर्ने क्रममा छ। त्यस्तै गरेर चाहिँ हाम्रो यो अहिले यो यसले चाहिँ अर्को अवसर के सिर्जना गरिदिएको छ भने आइटी बेस्ड यो हाम्रा धेरै कुराहरू चाहिँ सूचना प्रविधिबाट चाहिँ काम चलाउने गरिएको छ। त्यसैले अब समग्रमा भन्दाखेरि चाहिँ
हाम्रो अर्थतन्त्रको जुन मुख्य क्षेत्र थियो त्यसलाई चाहिँ यसले प्रभाव पारेको छ। यद्यपि कृषि क्षेत्र भने अरू क्षेत्र जतिको चाहिँ उसमा यो आर्थिक वर्ष 76-77 को तथ्याङ्कलाई हेर्दाखेरि कृषि क्षेत्रले केही भरथेक गरेको छ। कोरोना भाइरसको महामारीका कारण वैदेशिक रोजगारीको क्षेत्रमा अन्यल सिर्जना भएको छ। विदेशी भूमिबाट वार्षिक झन्डै 9 खर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। विभिन्न अध्ययनहरूले भारतमा झन्डै 10 लाख नेपाली कार्यरत रहेको देखिएको छ। उनीहरूबाट झन्डै वार्षिक 2 खर्ब रेमिट्यान्स प्राप्त हुन्छ। कुल गारस्थ उत्पादनमा रेमिट्यान्सको हिस्सा 25.4% छ। श्रम गन्तव्य देशमा कोभिड-19 सङ्क्रमणको फैलावटसँगै उद्योग कारखानाहरू बन्द भएका छन्, जसबाट लाखौँ नेपाली कामदार प्रभावित भएका छन्। रेमिट्यान्सले परिवारको घर खर्च मात्र चलाएको छैन, यसले अर्थतन्त्रमा सक्रिय प्रभाव पारेको छ र राष्ट्रिय पुँजी निर्माणमा योगदान गरेको छ। मोटामोटी हाम्रो 32 लाखको हाराहारीमा मात्रै विदेशमा नेपालीहरू रहेको अवस्था पाइएको छ र त्यसमा पनि लेबर चाहिँ अराउन्ड त्यही 68-70% मात्रै भएको देखिन्छ र त्यो पनि कोभिडकै कारणले वर्षभरिमा आउने चाहिँ करिब 6 लाखको हाराहारीमा देखिन्छ। त्यो भनेको लगभग 19% जति हो र त्यो 6 लाखमा पनि 60% जति चाहिँ कोभिडकै कारणले फर्किने देखिन्छ भने 40% चाहिँ रेगुलर आफ्नो भिसा सकिएर अथवा अरू कारणले फर्किने देखिन्छ। त्यसैले अबको चुनौती भनेको त्यो नेपाल फर्किने नेपाली दाजुभाइ दिदीबहिनी जसले वहाँ काम गुमाउनु भएको छ उहाँहरूलाई नेपालमै ल्याएर काममा उहाँहरूको सिप क्षमता योग्यता अनुभवको आधारमा यहाँ रिसेटल गर्ने कुरा एउटा र नेपालभित्रै पनि यो कोभिड पेन्डेमिकको कारणले हामीसँग 80 लाख मान्छे रोजगारीको लागि बाहिर आउनुहुन्छ। हाम्रो एनएलएफएस भन्छ, नेपाल श्रम सर्वेक्षणको रिपोर्टले देखाएअनुसार त्यसमा 70 लाख प्लस मान्छे हाम्रो रोजगारीमा हुनुहुन्छ। त्यो मध्ये पनि लगभग 7 लाख प्लसको हाराहारीमा चाहिँ गभर्मेन्ट सेक्टरबाट जुन चलाइएका कार्यक्रमहरू र संयन्त्रमा भएको रोजगारी गुमेको देखिन्छ र समग्रमा हामीसँग 7 लाख, त्यसरी 5 लाख हाम्रो चाहिँ नि हरेक वर्ष श्रम बजारमा निस्किने नेपाली दाजुभाइ दिदीबहिनीहरू र 9 लाखको अलरेडी हामीसँग मौजुदा बेरोजगारको सङ्ख्या, त्यस्तै विदेशबाट फर्किनेहरू लगभग 2.5 लाखको सङ्ख्या र अन्य सेक्टरहरूमा रोजगारी गुमाउनेहरूदेखि समग्र अप्ठ्यारोमा पर्ने 3 देखि 4 लाख गर्दाखेरि झन्डै 24-25 लाख बराबरको प्लस चाहिँ नि रोजगारी फेरि नेपालले यो वर्ष सिर्जना गर्नुपर्ने पनि देखिएको छ। त्यसमा नेपाल सरकारले बजेट मार्फत उचित सम्बोधन गरेको छ। धेरैवटा कार्यक्रमहरू रोजगारी सिर्जना गर्ने गरी ल्याएको छ। सहुलियतपूर्ण कर्जा ल्याएको छ, सहुलियतपूर्ण ऋणहरू ल्याएको छ, यो नवप्रवर्तन सुरुवाती पुँजी ल्याएको छ, युवा तथा साना व्यवसाय स्वरोजगारमा थप चाहिँ नि ध्यान दिएको छ सरकारले। साना किसानदेखि जडीबुटी लगायत प्रधानमन्त्री रोजगार, प्रधानमन्त्री कृषि आधुनिकीकरण जस्ता यी विभिन्न कार्यक्रम मार्फत नयाँ रोजगारी सृजना गर्ने भनेको छ। यसरी गुमेको रोजगारीलाई पुनरुत्थान गर्ने विषयमा पनि सरकार गम्भीर भएर कार्यक्रमसहित ल्याएको अवस्था छ। तर पनि सरकारको अझै पनि मेन काम भनेको मान्छेको जीवन नै बचाउने हो। पहिलो कुरो जीवनमै ध्यान दिने हो र जीविकोपार्जनलाई पनि सुचारू गराउने हो। रिमिटेन्स नै अब हाम्रो सबै थोक हो र त्यसले चाहिँ हामीलाई ठुलो समस्यामा पार्छ। त्यो कमी आउन थालेपछि भन्ने जो बाहिर अफवाह फैलिएको छ त्यस्तो चाहिँ होइन। त्यसमा यद्यपि बाहिरबाट पठाउने पैसाको अथवा रिमिटेन्सको इन्फ्लो चाहिँ घट्न सक्छ भन्ने पनि आकलन छ। तर कोभिडको प्रभाव नेपालमा मात्रै नभएर संसारभर परेको र अहिले अझ नेपालमा बढी देखिएको हुनाले त्यही 6 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू जो आउने भनेर फर्म भरेर एउटा एस्टिमेसन हामीले गरेको छ र त्यही पनि आउनै हुन्छ भन्ने पनि 100% ग्यारेन्टी छैन। यदि बाहिरको अर्थतन्त्र राम्रो भयो, हाम्रो डिप्लोमेसीमा अझ प्लस चाहिँ नि सुधार आयो भने जसले वैशाख जेठको बेला सर्वेक्षण गर्दा नेपाल फर्किने भनेर जो इच्छा व्यक्त गरेर फर्म भर्नुभएको थियो उहाँहरूले पनि आफ्नो डिसिजन विथड्र गर्न सक्नुहुनेछ। त्यसैले रिमिटेन्समा चाहिँ गिरावट धेरै आउँछ भन्ने किसिमको अनुमान अहिलेको स्टडीमा देखिएको छैन। कृषि प्रधान देश नेपालमा कुल गारस्थ उत्पादनमा 27% योगदान
कृषि क्षेत्रको छ र 60.4% जनसङ्ख्या यो क्षेत्रमा आबद्ध छन्। कृषि क्षेत्रमा कोभिड-19 को प्रभाव अन्य क्षेत्रको तुलनामा न्यून छ। यो समय कृषिलाई व्यावसायिक बनाउने अवसर पनि हो। कृषिले ठूलो सङ्ख्यामा बेरोजगार भएका युवाहरूलाई रोजगारी दिन सक्छ र कृषिमा आत्मनिर्भर हुने अवसर पनि दिएको छ। ई-कमर्स र अनलाइनको कुराहरू हैन अब पहिलाको जस्तो नभइकन त्यसको प्रयोगहरू धेरै बढ्न सक्ने सम्भावना, अनि अब अलिकति यो सप्लाई साइडको कन्स्ट्रेन्टहरू हैन, मान्छेले अहिले उद्योग क्षेत्रले र मेटेरियल्सहरू नपाउने, सिप भएका व्यक्तिहरू जुन हाम्रो भारतबाट धेरै आएर काम गर्थे तिनीहरू समयमा नपाउनु, श्रम नै नपाउनु समयमा हैन, इत्यादि सबै कारणहरूले गर्दाखेरि अलिकति आत्मनिर्भरतिर हाम्रो फरवर्ड लिङ्केज ब्याकवर्ड लिङ्केज पनि बढाउने, आत्मनिर्भरतातिर अलिकति बढी जानुपर्छ कि भन्ने अहिले विश्वव्यापी लहर पनि आएको छ। नेपालमा त हामी अझै धेरै गर्न सक्छौँ, कृषिको क्षेत्रमा धेरै गर्न सक्छौँ हैन। हामीले इम्पोर्ट गर्ने धेरै औद्योगिक पदार्थहरूमा उत्पादनहरूमा हामी धेरै आत्मनिर्भर हुन सक्छौँ, सेवाको क्षेत्रहरूमा पनि धेरै गर्न सक्छौँ भन्ने कुराहरू यसले बताएको छ। र अब अहिलेको प्रायोरिटी खास गरी सरकारको लागि चाहिँ झन्डै 30 लाखलाई यो बेरोजगारीको समस्या, आम्दानी घट्ने समस्या भएको कारणले गर्दाखेरि चाहिँ यो अहिले सरकारले झन्डै 17 अर्ब जति रुपियाँ राखेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि लिएर सिप विकासका कार्यक्रमहरूदेखि लिएर रोजगारीसँग सम्बन्धित धेरै कार्यक्रमहरू छन्। यी कार्यक्रमहरूलाई चाहिँ हामीले शीघ्र सुरु गर्नुपर्छ। त्यो गर्न सक्यौँ भने के लाग्छ भने अहिले बेरोजगार भएका अलिकति भनौँ न भोकले पीडित मान्छेहरूलाई रोजगारी दिएर उनीहरूलाई केही ज्याला पाएर माग पनि बढ्ने, उनीहरूको रोजगारी पनि हुने, भोकबाट मर्न पनि हामीले चाहिँ बचाउन सक्छौँ। त्यस कारण यो कार्यक्रमहरूलाई यथाशीघ्र अगाडि लिएर जानुपर्छ। दोस्रो भनेको सरकारको ठुला ठुला प्रोजेक्टहरूमा यो हेल्थको प्रोटोकलहरू राखेर हैन, यो हेल्थको जुन प्रोटोकल भनेको सरकारले त्यो कायम राखेर त्यसलाई पनि एउटा सुपरभिजन गर्ने कुराहरू होला हैन, अनुगमन गर्ने कुराहरू होला, त्यो कायम राखेर ठुला प्रोजेक्टहरू काम सुरु गर्नुपर्छ। होइन भने फेरि रोजगारीको हामीलाई धेरै ठुलो समस्या हुन्छ। व्यापार क्षेत्रको जीडीपीमा 14.73% योगदान छ। यो क्षेत्र पनि प्रभावित भएको छ। जीडीपीमा 11.53% हिस्सा रहेको घर जग्गा तथा व्यावसायिक सेवाहरू प्रभावित भएका छन्। जीडीपीमा 7.77% हिस्सा रहेको निर्माण क्षेत्र पनि प्रभावित भएको छ। अनौपचारिक क्षेत्रमा झन्डै 7 लाख मजदुर बेरोजगार भएका छन्। यस्तै यातायात क्षेत्रमा कार्यरत करिब 3,50,000 श्रमिकहरू पनि बेरोजगार भएको विभिन्न अध्ययनले देखाएको छ। आर्थिक गतिविधि घटेसँगै विद्युतको उपयोगिता घटेको छ र ग्यास र पानीको माग पनि घटेको छ। मुलुकको जीडीपीमा शिक्षा क्षेत्रको योगदान 7.06% छ। लाखौं विद्यार्थीको परीक्षा र पढाइ लेखाइ स्थगित भएको छ। केही सीमित शिक्षालयहरूले अनलाइन कक्षा सञ्चालन गरे पनि प्रभावकारी भएको छैन। निजी शिक्षालयमा कार्यरत करिब 2,50,000 शिक्षक बेरोजगार भएका छन्। सबै खालका उत्पादनमूलक उद्योगमा रहेका झन्डै 11 लाख मजदुर बेरोजगार भएको विभिन्न अध्ययनले देखाएको छ। कोरोना भाइरस कोभिड-19 रोकथाम र नियन्त्रणको लागि गरिएको लकडाउन र निषेधाज्ञाका कारण सङ्कुचित भएको अर्थतन्त्र बिस्तारै लयमा फर्किन लागेको छ। पछिल्लो समय राजस्व सङ्कलन पनि पूर्ववत अवस्थामा पुग्न लागेको छ। अब हामी यसै सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्दैछौँ। सरकारी तथ्याङ्क अनुसार असोजेता दैनिक 2 अर्ब नजिक राजस्व सङ्कलन हुँदै आएको छ। चालु आर्थिक वर्ष 2077-78 को 2.5 महिना बितिसक्दा कुल राजस्व सङ्कलन 1,29,27 करोड रुपियाँ पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 23 अर्ब रुपियाँले कम हो। गत असोज 15 सम्म 1,53,63 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। चालु आर्थिक वर्षको समीक्षा अवधिसम्म सङ्कलित कुल राजस्व मध्ये कर राजस्व 1,24 करोड 74 लाख रुपियाँ रहेको छ। गैर कर भने 4,72 करोड 60 लाख रुपियाँ सङ्कलन भएको छ। सङ्कलित राजस्व कुल लक्ष्यको तुलनामा 12.78% हो।
सरकारले चालु आर्थिक वर्षमा 10 खर्ब 11 अर्ब 75 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। कोभिड-19 को सङ्क्रमणलाई नियन्त्रण गर्ने र यो फैलिनबाट रोक्नको निम्ति चाहिँ लकडाउन गऱ्यौँ। त्यसपछि केही समय अलिकति खुकुलो अवस्थामा हामी गयौँ र पछि आएको जोखिमलाई मध्यनजर गरेर केही समय चाहिँ निषेधाज्ञाको उपायहरू पनि अवलम्बन गऱ्यौँ र अहिले अब बिस्तारै हाम्रो चाहिँ आवत जावत र हाम्रा चाहिँ लगायतका कुराहरूलाई बिस्तारै खुकुलो गर्दै लगेको स्थिति छ र यसले हाम्रा चाहिँ उद्योग धन्दा कल कारखानाहरू बिस्तारै चालु हुँदैछन्। अनि त्यसपछि यो आयात निर्यातका क्रियाकलापहरू पनि बिस्तारै लयमा फर्किँदैछ र यसले गर्दाखेरि राजस्व जस्तो भन्सारका कुराहरू, भन्सार आयकर, मूल्य अभिवृद्धि कर को यो बिस्तारै यसले चाहिँ आगामी दिनमा यो राजस्वको रेसियो पनि बिस्तारै बढ्दै जाने हामीले आशा गरेका छौँ र अब के आशा लिन सकिन्छ भन्दाखेरि अब अर्थतन्त्र बिस्तारै आफ्नो लयमा फर्किन्छ र यसका चाहिँ हरेक सेक्टरहरू जस्तो भनौँ न कृषि, उद्योग, सेवाका पनि विभिन्न उपक्षेत्रहरू, उद्योग भित्रका पनि विभिन्न उपक्षेत्रहरू जस्तो भनौँ न निर्माणको क्षेत्र, अब उत्पादनमूलक उद्योगको क्षेत्र, जलविद्युतका क्षेत्रहरू र अन्य विभिन्न क्षेत्रहरू बिस्तारै आफ्नो लयमा फर्किन्छन् र हाम्रो अर्थतन्त्र जुन हामीले चाहिँ धेरै नोक्सानी बेहोर्न पर्यो त्यो नोक्सानीलाई पनि यो क्षतिपूर्ति हुने गरेर हाम्रो अर्थतन्त्रका चाहिँ सबै डाइमेन्सनहरू फेरि ठिक ठाउँमा आउँछन् भन्ने हामीले आशा गरेका छौँ र हाम्रो चाहिँ जुन मौद्रिक नीति र वित्त नीतिले पनि त्यसैतिर चाहिँ एउटा फोकस गरेको छ। त्यसैले अब हामी निराशा होइन आशावादी हुने अवस्थामा छौँ। हामी आशावादी नै छौँ। राजस्व सङ्कलन र खर्च पनि सन्तुलित नै देखिएको छ। अहिलेसम्म सरकारले 1 खर्ब 17 अर्ब 41 करोड रुपियाँ खर्च गरेको छ। चालु आर्थिक वर्षमा 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँ खर्च गर्ने लक्ष्यमा हालसम्म खर्च केवल 7.96% मात्र भएको छ। खर्चको ठुलो हिस्सा चालु खर्चमै रहेको छ। असोज 15 सम्म 1 खर्ब 5 अर्ब 30 करोड रुपियाँ चालु खर्च रहेको छ। यस्तै विकासतर्फ 9 अर्ब 54 करोड रुपियाँ मात्र खर्च भएको छ। यो कोभिडको अलिकति समस्या अलिक छिटै समाधान भयो होइन, अलिकति हामीले चाहिँ यो हेल्थको प्रोटोकलहरू मेन्टेन गर्न सक्यौँ र अलिकति अब भ्याक्सिनको पनि कुराहरू आइरहेछ होइन, यो पनि एउटा एकदम सकारात्मक कुराहरू भयो। यो भ्याक्सिनको कुराहरू अनि जुन अहिले सरकारले दिएको प्रोटोकललाई फलो गरेर गर्ने कुराहरू, यसको इन्फोर्समेन्ट गर्ने कुराहरू हामी सचेतता अपनाउँदै गयौँ भने मलाई लाग्छ यो हामी कोभिडलाई अलिकति छिटो पार पाउने अथवा यसको चाहिँ जोखिम कम गर्न सक्ने हुन सक्छौँ र त्यति बेला चाहिँ हाम्रो बन्द व्यापार, इकोनोमी, आर्थिक क्रियाकलापहरू बढ्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले यही 3-4वटा कुराहरूमा अलिकति बढी ध्यान दिएर अगाडि जानुपर्छ। अब हामी चाहिँ कोभिडसँगै बाँच्न पनि सिक्नु पर्यो र यसैको जोखिमलाई कसरी कम गर्न सकिन्छ भनेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। कोरोना भाइरसको महाव्याधिसँगै सङ्कटमा फँसेको हाम्रो अर्थतन्त्र बिस्तारै लयमा आउँदैछ र यसले हामीलाई राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने र आत्मनिर्भर बन्ने अवसर समेत दिएको छ। समृद्धिको सपनालाई विपना अथवा यथार्थमा परिणत गर्न हामी सबैको जोडबल आवश्यक छ। राजनैतिक नेतृत्वको दूरदर्शी योजना, त्यसको कार्यान्वयन सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। साथै हामी सबैको साथ र सहयोग पनि उत्तिकै आवश्यक छ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।